Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. हाइपिटेट अफ फन्जाई एउटा कुरा मलाई बताऊ जुन यो फन्जाई छ नि कहाँ पाउँछ भन्दै त कहाँ पाउँछ फन्जाई आर फाउन्ड इन भन है थाहा छ यो फन्जाई भनेको कस्तो हुन्छ भने युबिक्विटस हुन्छ कस्तो हुन्छ भन युबिक्विटस है युबिक्विटस भनेको कस्तो हो भने जता पनि पाइने त्यो नि जता पनि पाउने है फाउन्ड इन भेराइटी अफ ह्याबिटेट है जता पनि पाइन्छ त्यस्तो ह्याबिटेटलाई के भनिन्छ भन युबिक्विटस भनिन्छ के भनिन्छ युबिक्विटस भनिन्छ सुन त मैले तिमीहरूले बिहान के भनेको थिए बिहान के भनेको थिए फन्जाईहरु मेनली भनेको हजुर सर जताततै है युबिक्विटस हुन्छ है र यो भनेको थाहा छ मेनली भनेको थाहा छ के हुन्छ यो भनेको फन्जाईहरु के हुन्छ भन टेरेस्ट्रियल हुन्छ फेरि भन के हुन्छ टेरेस्ट्रियल हुन्छ बिहान पाएको थियो के हुन्छ टेरेस्ट्रियल हुन्छ र के हुन्छ भन यिनीहरु भनेको कस्तो ठाउँमा पाइन्छ सेड प्लेसमा जहाँ घाम पर्दैन है और त्यही प्लेसलाई के भनिन्छ डार्क प्लेस भनिन्छ के भनिन्छ डार्क प्लेस भनिन्छ है त्यही भएर यिनीहरुलाई के भनिन्छ मोइस्चर लभिङ पनि भनिन्छ के भनिन्छ भन मोइस्चर लभिङ के भनिन्छ भन मोइस्चर लभिङ पनि भनिन्छ बुझिराछौ है मेनली फन्जाईहरु भने के हुन्छ टेरेस्ट्रियल हुन्छ के हुन्छ भन टेरेस्ट्रियल हुन्छ है र फ्यू भनेको के हुन्छ भन फ्यू भनेको के हुन्छ एक्वाटिक है के हुन्छ एक्वाटिक पनि हुन्छ यसको दुईवटा एक्जाम्पलहरु सोधेको छ है एउटा एक्जाम्पल भनेको के हो भन मोनोब्लेफारिस भेरी गुड है एउटा भने के हुन्छ मोनोब्लेफारिस र अर्को भने के हुन्छ साप्रोलेगेनिया है भेरी गुड है अर्को भने के हुन्छ भन साप्रोलेगेनिया हुन्छ है यो दुईटा भनेको फन्जाईहरु के हुन्छ भन यो दुईटा फन्जाईहरु के हुन्छ एक्वाटिक है के हुन्छ एक्वाटिक हुन्छ ठीक छ है सुन है जुन फन्जाईहरु एक्वाटिकमा पाइन्छ नि तिनीहरुलाई के भनिन्छ भन तिनीहरुलाई के भनिन्छ वाटर मोल्ड्स भनिन्छ फेरि भन के हुन्छ वाटर मोल्ड्स है के भनिन्छ भन वाटर मोल्ड्स भनिन्छ है त्यसैले तिम्रो एक्जाममा क्वेशन छ वाटर मोल्ड्समा कुन कुन पर्छ भनेर सोध्यो भने के हुन्छ आन्सर भन मोनोब्लेफारिस के हुन्छ आन्सर साप्रोलेगेनिया हुन्छ के हुन्छ आन्सर भन साप्रोलेगेनिया हुन्छ ठीक छ अब सुन है on the basis of mode of nutrition फेरि भन on the basis of mode of nutrition है on the basis of mode of nutrition on the basis of mode of nutrition हैन यो फन्जाई भनेको कस्तो हुन्छ भन फन्जाई भनेको के हुन्छ रे फन्जाई भनेको कस्तो हुन्छ एक झप्पल लगाउँछु अहिले भन छिटो हेटेरोट्रोफिक मोड अफ हेटेरोट्रोफिकमा प्यारासाइटिक अनि स्याप्रोफाइटिक आइहाल्छ नि रे बक्कलोल एकैचोटी तिमी पहिला आमालाई गाउँछौ कुकरमा सिटी लगाउँछु कि एकैचोटी भातै खाइहाल्छौ भात खाने बक्कलोलहरु ल सुन त फन्जाईमा कस्तो मोड अफ न्यूट्रिसन हुन्छ भन हेटेरोट्रोफिक मोड अफ न्यूट्रिसन है अब एक्जाममा क्वेशन सोध्यो फन्जाई हैव न्यूट्रिसन अप्सन ए हेटेरोट्रोफिक अप्सन बी सैप्रोफाइटिक अप्सन सी पैरासाइटिक अप्सन हेटेरोट्रोफिक के ठुलो कुरा गरिरहेको छु पराएर बस बक्लोलहरु म पढाइरहेको छु नि बिस्तारै नआत्दैन तिमीहरु ल सुना त ठीक छ नि ल फन्जाईमा कस्तो मोड अफ न्यूट्रिसन हुन्छ भन हेटेरोट्रोफिक मोड अफ है हेटेरोट्रोफिक के हुन्छ मोड अफ न्यूट्रिसन हुन्छ है जुन यो हेटेरोट्रोफिक मोड अफ न्यूट्रिसन छ नि यसमा के पर्छ भन एउटा भने के पर्छ प्यारासाइटिक पर्छ है अर्को भनेको के पर्छ अर्को भने के पर्छ भन सैप्रोफाइटिक पर्छ सैप्रोफाइटिक है अर्को भनेको के पर्छ भन अर्को भनेको के पर्छ सिम्बायोटिक पर्छ के पर्छ भन सिम्बायोटिक है के पर्छ भन सिम्बायोटिक पर्छ है ल सुन त प्यारासाइटिक मोड अफ न्यूट्रिसन भने के हो भने एउटा होस्टमा फन्जाईहरु बस्छ एउटालाई के हुन्छ घाटा हुन्छ र अर्कोलाई के हुन्छ फाइदा हुन्छ सच टाइप अफ मोड अफ न्यूट्रिसनलाई के भनिन्छ भन प्यारासाइटिक मोड अफ
स्याप्रोफाइटिक भनेको कस्तो हो भने डेड एन्ड डिकेइङ अर्ग्यानिक मेटरमा बस्छ त्यस्तोलाई के भनिन्छ भन त्यस्तोलाई के भनिन्छ स्याप्रोफाइटिक भनिन्छ है सुन त स्याप्रोफाइटिकको लागि हामीले दुईवटा इक्जाम्पल सम्झिन पर्छ है कतिवटा दुईवटा इक्जाम्पल है एउटा भनेको म्युकर है एउटा भनेको म्युकर अर्को भनेको पिलोबोलस भन्छ के भन्छ भन पिलोबोलस है यो दुईटा फन्जाई भनेको यस्तो फन्जाई हो जुन कि कहाँ पाउँछ भन डङमा पाउँछ है केमा पाउँछ भन डङमा है त्यही भएर यो दुईटा फन्जाईलाई के भनिन्छ कप्रोफिलस भनिन्छ फेरि भने के भनिन्छ कप्रोफिलस भनिन्छ है के भनिन्छ भन कप्रोफिलस भनिन्छ बुझिरहेछौ है अर्को भनेको केमा आऊ सिम्बायोटिकमा आऊ है त सिम्बायोटिक मैले तिमीले पढाइसकेको छु है माइकोराइजा याद छ नि माइकोराइजा है माइकोराइजा भनेको माइकोराइजामा के हुन्छ भने माइको भनेको के हो भन माइको भनेको के हो भन माइको भनेको के हो फन्जाई र राइजा भनेको के हो रुट है केमा हुन्छ भन केमा हुन्छ पाइनसमा हुन्छ केमा हुन्छ भन पाइनसमा है माइक्रोरोजल रुट मैले पढाएँ नि याद छ नि है त्यो भने केमा हुन्छ पाइनस यो भनेको के हो मोड अफ न्युट्रिसन अफ के हो भन मोड अफ न्युट्रिसन अफ के हो फन्जाई एउटा कुरा मलाई भन व्हाट इज द एब्जर्प्टिभ स्ट्रक्चर इन फन्जाई सोध्यो भने के हुन्छ आन्सर छिट्ट भन एब्जर्प्टिभ स्ट्रक्चर इन फन्जाई सोध्यो भने के हुन्छ आन्सर हस्टेरिया हुन्छ के हुन्छ आन्सर हस्टेरिया के भन्छ यसलाई हस्टेरिया है बुझ्यौ नि ल ठीक छ ल अब नेक्स्टमा आऊ अब सर्टेन स्ट्रक्चरहरु छ के छ भन स्ट्रक्चरहरु छ के को भन फन्जाईको है अब हामीले नेक्स्ट टपिक बनाऊ स्ट्रक्चर अफ फन्जाई त्यो स्लाइड लिएर आउनु न सर कुन स्लाइड त्यो पछाडीको त्यो त अब डिलिट भइसक्यो स्ट्रक्चर अफ त्यो सेभ हुँदैन के त्यो एकचोटी इरेज गरिसक्यो है सुन त अगाडि नै जब सकिन लाग्छु त्यही बेला स्क्रिनशट गर्न पर्छ नि ल सुन त गरिराथे स्ट्रक्चर अफ फन्जाई है सुन त स्ट्रक्चर अफ फन्जाईमा कस्तो अर्गानिजमहरु हुन्छ भन फन्जाईमा युनिसेलुलर देखि लिएर सुन त युनिसेलुलर देखि लिएर मल्टीसेलुलर सम्म अर्गानिजमहरु हुन्छ फेरि भन युनिसेलुलर देखि लिएर मल्टीसेलुलर अर्गानिजम सम्म हुन्छ है ठीक छ है युनिसेलुलर को एउटा मात्र एक्जाम्पल छ भन इस्ट हो है कुन एक्जाम्पल हो इस्ट हो भेरी भेरी इम्पोर्टेन्ट क्वेशन सोध्यो यो क्वेशन है थाहा छ क्वेशन कसरी सोध्छ इस्ट बिलोंग्स टु किंगडम कुन भन इस्ट बिलोंग्स टु किंगडम माइकोटा भनेर सोध्छ है त अब सोध्छ क्वेशन इस्ट बिलोंग्स टु किंगडम माइकोटा द इस्ट आर भनेर सोध्छ अप्सन ए मा युनिसेलुलर अप्सन बी मा मल्टीसेलुलर के हुन्छ आन्सर भन युनिसेलुलर के हुन्छ आन्सर युनिसेलुलर ठीक छ अब सुन है अब सुन यो स्ट्रक्चर अफ फन्जाईमा हैन फन्जाईहरु है सुन त फन्जाईहरु मा एउटा स्ट्रक्चर हुन्छ है ब्रान्च फिलामेन्टस थ्रेड लाइक स्ट्रक्चर हुन्छ है स्ट्रक्चर अफ फन्जी कन्सिस्ट अफ फेरि भन के रे कन्सिस्ट अफ ब्रान्च फेरि भन के रे ब्रान्च है ब्रान्च फिलामेन्टस है फेरि भन ब्रान्च फिलामेन्टस है थ्रेड लाइक स्ट्रक्चर है कुन लाइक स्ट्रक्चर भन थ्रेड लाइक स्ट्रक्चर यस्तो थ्रेड लाइक स्ट्रक्चरलाई के भनिन्छ भन माइसेलियम भनिन्छ के भनिन्छ भन माइसेलियम भनिन्छ है के भनिन्छ माइसेलियम है त्यसैले भन माइसेलियम केले मिलेर बनेको हुन्छ भन त माइसेलियम केले मिलेर बनेको हुन्छ है द युनिट अफ माइसेलियमलाई के भनिन्छ भन हाइफा भनिन्छ फेरि भन के भनिन्छ हाइफा है हाइफा मिलेर के बनेको हुन्छ भन माइसेलियम है के बनेको हुन्छ माइसेलियम बनेको हुन्छ ठीक छ है अब सुन अब जुन यो हाइफा छ नि यो हाइफा भनेको दुई किसिमको हुन्छ फेरि भन कति किसिमको हुन्छ दुई किसिमको है एउटा भनेको के हुन्छ असेप्टेड हुन्छ फेरि भन के हुन्छ असेप्टेड है और यसैलाई के भनिन्छ नन सेप्टेड भनिन्छ के भनिन्छ नन सेप्टेड है के भनिन्छ नन सेप्टेड है अर्को भनेको के हुन्छ सेप्टेड हुन्छ के हुन्छ भन सेप्टेड हुन्छ
है सुना त असेप्टेड सेप्टा भनेको थाहा छ छुट्याउनु हो के जस्तै सपोज मान यो एउटा अर्गेन छ है यो दुईटाले कुनै एउटा पार्टले छुट्याइराछ भने यसलाई के भनिन्छ भन सेप्टा भनिन्छ के बुझ्यो नि के भनिन्छ सेप्टा भनिन्छ ठीक छ है सेप्टा भनिन्छ है ल बुझ्यो नि के हुन्छ भने माइसेलियम के मिलेर बनेको हुन्छ भन हाइफाले मिलेर बनेको हुन्छ है केले मिलेर बनेको हुन्छ भन हाइफाले मिलेर बनेको है हाइफा कति किसिमको हुन्छ भन दुई किसिमको एउटा भनेको असेप्टेड अर्को भनेको के हुन्छ सेप्टेड हुन्छ है के हुन्छ सेप्टेड हुन्छ है त्यसैले मलाई एउटा कुरा मलाई बताउ न यो असेप्टेड र सेप्टेडमा है मल्टिन्युक्लिएटेड कुन हुन्छ भन त Accepted. के हुन्छ भन सेप्टेड हुन्छ है के हुन्छ सेप्टेड एक झापड लाग्छ सेप्टेड बक्लहरू एउटा कुरा मलाई भन है सुना त म भन्छु डोन्ट वरी म सब सिकाउँछु सुना त सुन ल यता हेर है यता हेर ल सुन त सेप्टा भनेको के हो भन सेप्टा भनेको के हो पार्टिसन हो के एउटा बुझ न पार्टिसन हो है त एउटा पार्टिसन यहाँ गर्दियो भने के हुन्छ भने न्यूक्लियसको डिभिजन हुन्छ के बुझ्यो नि के हुन्छ भन न्यूक्लियसको डिभिजन राम्ररी बोल त यसै नबोल त यो रेकर्डिङ भइरहेछ है बुझ्यौ नि है ल सुना त अर्को भनेको हेर त अर्को भनेको यहाँ एउटा युनिन्युक्लिएट कन्डिसन भयो फेरि यहाँ सेप्टा बनाऊ फेरि युनिन्युक्लिएट फेरि सेप्टा बनाऊ युनिन्युक्लिएट कन्डिसन हुन्छ है सेप्टा पनि सेप्टेड पनि दुई किसिमको हुन्छ तर मैले युनिन्युक्लिएट मात्र भन्दैछु है अब हेर है युनिन्युक्लिएटेड भइरहेको छ कि छैन अब सपोज मान यो सेप्टा छँदै छैन के मान न यो सेप्टा छँदै छैन हेर त सेप्टा छँदै छैन है त सेप्टा छँदै छैन भने यो न्युक्लियस हुन्छ कि डिसपियर भइहाल्छ न्युक्लियस भइहाल्छ नि यहाँ न्युक्लियस भइहाल्छ है तर सेप्टा भनेको एउटा मात्र हुन्छ नि पार्टिसन पो भएन माइसेलियम भनेको एउटै हुन्छ नि हेर त हाइफा एउटै हुन्छ नि यानी कि न्युक्लियस कतिवटा हुन्छ भन मल्टिन्युक्लिएटेड भइहाल्छ के बुझिरहेछौ कस्तो भइहाल्छ भन मल्टिन्युक्लिएटेड भइहाल्छ है यानी कि असेप्टेड कन्डिसनमा कस्तो कन्डिसन हुन्छ भन मल्टिन्युक्लिएटेड कन्डिसन हुन्छ फेरि भन कस्तो कन्डिसन हुन्छ मल्टिन्युक्लिएटेड कन्डिसन है कस्तो कन्डिसन हुन्छ मल्टिन्युक्लिएटेड कन्डिसन है र सेप्टेडमा के हुन्छ भन सेप्टेडमा भन भन युनिन्युक्लिएटेड पनि हुन्छ र अर्को भनेको डाइन्युक्लिएटेड पनि हुन सक्छ है तर हामी अहिले पढ्छौं के भन युनिन्युक्लिएटेड हाम्रो सिलेबसमा युनिन्युक्लिएटेड छ हामी के पढ्छौं भन युनिन्युक्लिएटेड पढ्छौं है सुना त यदि कुनै पनि हाइफाको है यदि कुनै पनि हाइफाको असेप्टेड एन्ड मल्टिन्युक्लिएटेड कन्डिसन अफ माइसेलियम छ भने त्यस्तोलाई के भनिन्छ सिनोसाइटिक कन्डिसन भनिन्छ फेरि भन कुन कन्डिसन भनिन्छ सिनोसाइटिक कन्डिसन भेरी भेरी इम्पोर्टेन्ट क्वेशन सोधेको क्वेशन है के भनिन्छ यसलाई सिनोसाइटिक कन्डिसन है के भनिन्छ भन सिनोसाइटिक कन्डिसन भनिन्छ बुझिरहेछौ के भनिन्छ सिनोसाइटिक कन्डिसन भनिन्छ ठीक छ अब आउ केमा आउ फिगरमा है ठीक छ सुना त यो सेप्टाको मैले कुरा गरे है बुझ्यौ नि अब सुना सेप्टाको पनि टाइप हुँदो रहेछ के हुँदो रहेछ भन टाइप हुँदो रहेछ है सुना त सेप्टमको पनि के हुन्छ टाइप हुन्छ है एउटा भनेको के हुन्छ सिम्पल पोर के हुन्छ भन सिम्पल पोर र अर्को भनेको के हुन्छ डबल पोर हुन्छ के हुन्छ भन डबल पोर और त्यसैलाई के भनिन्छ डोलियो पोर भनिन्छ के भनिन्छ भन डोलियो पोर के भनिन्छ डोलियो पोर बुझ्यौ नि डबल सेप्टा भागकोलाई के भनिन्छ डोलियो पोर भनिन्छ है भेरी भेरी इम्पोर्टेन्ट क्वेशन सोधेको क्वेशन है सुना त के भनिन्छ डोलियो पोर अब तिम्रो एक्जाममा क्वेशन सोध्छ है डोलियो पोर सेप्टम इज फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ आन्सर भन ब्यासिडियोमाइसिटिस भेरी भेरी इम्पोर्टेन्ट क्वेशन सोधेको क्वेशन के हुन्छ आन्सर बेसिडियोमाइसिटिस ए के हुन्छ आन्सर भन बेसिडियोमाइसिटिस है मैले फिगरमा देखाउँछु डोन्ट वरी अब भन है सुना त 1 सेकेन्ड फेरि भन्छु है सुना त स्ट्रक्चर अफ फन्जाई है स्ट्रक्चर अफ फन्जाई फन्जाईको बडी कहाँदेखि कहाँसम्म हुन सक्छ भन युनिसेलुलर देखि मल्टिसेलुलर हुन्छ है युनिसेलुलरको एउटा मात्र एक्जाम्पल छ के भन
ईस्ट East. के भन ईस्ट है East. भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधे क्वेसन हो है सुन यता जुन यो फन्जाइको बडी छ नि फन्जाइको बडीमा के हुन्छ एउटा के हुन्छ ब्रान्च फिलामेन्टस थ्रेड लाइक स्ट्रक्चर हुन्छ र त्यसलाई के भनिन्छ भन माइसेलियम भनिन्छ के भनिन्छ भन माइसेलियम भनिन्छ है त्यसैले भन माइसेलियम कन्सिस्ट अफ युनिट स्ट्रक्चरलाई के भनिन्छ हाइफा भनिन्छ के भनिन्छ भन हाइफा भनिन्छ है हाइफाको कतिवटा टाइप्स हुन्छ भन दुईवटा टाइप्स हुन्छ है कतिवटा टाइप हुन्छ दुईवटा टाइप्स हुन्छ एउटा भनेको असेप्टेड र अर्को भनेको के हुन्छ सेप्टेड हुन्छ है एउटा भनेको के हुन्छ असेप्टेड अर्को भनेको के हुन्छ सेप्टेड हुन्छ है असेप्टेडमा कतिवटा न्यूक्लियस हुन्छ भन मल्टी न्यूक्लियसहरु हुन्छ एउटा मल्टी न्यूक्लियस है त्यसैले भन इफ हाइफा इज असेप्टेड एन्ड मल्टी न्यूक्लिएटेड देन दिस कन्डिसन इज कल्ड भन सिनोसाइटिक कन्डिसन कुन कन्डिसन भन सिनोसाइटिक कन्डिसन है सेप्टेडमा पनि कतिवटा हुन्छ भन दुईवटा हुन्छ एउटा भनेको सिम्पल पोर अर्को भनेको डोलियोपोर है त्यसै भन डोलियोपोर सेप्टम इज फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ आन्सर भन ब्यासिडियोमाइसिस है भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन है के हुन्छ आन्सर ब्यासिडियोमाइसिस है सुन त है ल नेक्स्ट मा है सुन जुन यो हाम्रो माइसेलियम छ नि माइसेलियम सुन यता कुनै कुनै बेला के हुन्छ भने माइसेलियमले है पेक्युलर स्ट्रक्चरहरु बनाइराको हुन्छ के आफै मोडिफिकेसन भएर है माइसेलियमले हैन दुई तीनवटा स्ट्रक्चरहरु बनाइराको हुन्छ आफै के भन मोडिफाई भएर है तीनवटा स्ट्रक्चरहरु छन् भन कतिवटा स्ट्रक्चर तीनवटा है बुझ्यौ नि अब खासमा कुनै किताबमा तीनवटा लेखेको छ कुनै कुरामा चारवटा लेखेको छ हामी एकैचोटी चारैवटा पढ्छौं है सुन त एउटा भनेको के हुन्छ भन प्रोसेन काइमा हुन्छ के हुन्छ भन प्रोसेन काइमा ठीक छ अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ स्युडो पेरेन्काइमा हुन्छ है के हुन्छ भन स्युडो पेरेन्काइमा हुन्छ ठीक छ नि अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ स्क्लेरोटिया हुन्छ फेरि भन के हुन्छ स्क्लेरोटिया है ठीक छ स्क्लेरोटिया र अर्को भनेको के हुन्छ राइजोमर्फ हुन्छ फेरि भन के हुन्छ राइजोमर्फ हुन्छ बुझिराछौ के हुन्छ भन राइजोमर्फ ल अब म क्वेशन तिमीहरु आन्सर है सुन त जुन यो प्रोसेन काइमा छ नि कुनै कुनै किताबमा प्रोसेन काइमालाई यो दुईटैलाई प्लेक्टेन काइमाको टाइप भनेको छ कसको टाइप भन प्लेक्टेन काइमा है के हुन्छ प्लेक्टेन काइमा अब एक्जाममा क्वेशन यस्तो गाह्रो त सोधेको छैन सिधै यसरी नै क्वेशन सोधेको छ स्क्लेरोटिया इज द मोडिफिकेसन अफ भनेर सोध्यो भने के हुन्छ आन्सर माइसेलियम के हुन्छ आन्सर भन माइसेलियम बुझिराछौ है सुन त कुनै कुनै बेला के हुन्छ भने माइसेलियमले कुनै कुनै बेला के हुन्छ भने माइसेलियम फेरि भन केले माइसेलियमले इंटर ओभेन स्ट्रक्चर बनाउँछ कस्तो स्ट्रक्चर बनाउँछ भन इंटर ओभेन स्ट्रक्चर है इंटर ओभेन अहिले फिगर आउँछ है इंटर ओभेन स्ट्रक्चर र त्यो इंटर ओभेन स्ट्रक्चरलाई के भनिन्छ भन है के भनिन्छ भन स्युडो पेरेन्काइमा हैन है त्यसलाई के भनिन्छ प्लेक्टेन काइमा के भनिन्छ भन प्लेक्टेन काइमा भनिन्छ है सुन त यदि माइसेलियमले इंटर ओभन स्ट्रक्चर बनायो भने त्यसलाई के भनियो प्लेक्टेन काइमा भन्ने है ठीक छ सुन त है सुन त यदि त्यो इंटर ओभन स्ट्रक्चरलाई है यदि त्यो इंटर ओभन स्ट्रक्चरमा भएको हाइफालाई कसलाई भन हाइफालाई है हाइफालाई इन्डिभिजुअली डिस्टिङ गर्न सकिन्छ भने फेरि भन के रे इन्डिभिजुअली डिस्टिङ गर्न सकिन्छ भने त्यस्तोलाई के भनिन्छ भन त्यस्तोलाई के भनिन्छ प्रोसेन काइमा भनिन्छ के भनिन्छ प्रोसेन काइमा भनिन्छ यदि त्यसको हाइफालाई है यदि त्यसको हाइफालाई डिस्टिंग्युश गर्न सकिदैन भने त्यसलाई के भनिन्छ भन cannot be distinguished है गर्न सकिन्न भने त्यसलाई के भनिन्छ भन स्युडो पेरेन्काइमा भनिन्छ के भनिन्छ स्युडो पेरेन्काइमा भनिन्छ है सुन त अब म क्वेशन तिमीहरु आन्सर है सुन when mycelium forms the interoven like structure like के भनिन्छ भन
प्लेक्टेन्काइमा भनिन्छ के भनिन्छ प्लेक्टेन्काइमा है प्लेक्टेन्काइमाको कतिवटा स्ट्रक्चर हुन्छ दुईवटा है एउटा भनेको प्रोसेन्काइमा अर्को भनेको स्युडोप्रोसेन्काइमा है हाइफा इज इन्डिभिजुअली डिस्टिंग्विश्ड इन सोध्यो भने के हुन्छ आन्सर भन प्रोसेन्काइमा आन्सर काइमा है यदि हाइफालाई हामीले डिस्टिंग्विश गर्न सकेदैनौँ भने त्यसलाई के भनिन्छ स्युडोपेरेन्ट के भनिन्छ स्युडोपेरेन्काइमा है सुन त अब त्यसपछि केमा आऊ अब त्यसपछि स्क्लेरोटियममा है सुन त यदि माइसेलियमले फेरि भन कसले माइसेलियमले कम्प्याक्ट फेरि भन के रे कम्प्याक्ट है कम्प्याक्ट इंटर ओभेन स्ट्रक्चर बनायो भने फेरि भन इंटर ओभेन स्ट्रक्चर बनायो भने है कम्प्याक्ट इंटर ओभेन स्ट्रक्चर बनायो भने त्यस्तोलाई के भनिन्छ स्क्लेरोटिया भनिन्छ के भनिन्छ स्क्लेरोटिया भनिन्छ ठीक छ है ल नेक्स्ट मा आऊ है राइजोमर्फमा यदि माइसेलियमले फेरि भन केले भन माइसेलियमले थिक कर्ड लाइक स्ट्रक्चर फेरि भन थिक कर्ड लाइक स्ट्रक्चर बनायो भने कर्ड लाइक स्ट्रक्चर बनायो भने त्यस्तोलाई के भनिन्छ भन त्यस्तोलाई के भनिन्छ राइजोमर्फ भनिन्छ के भनिन्छ राइजोमर्फ भनिन्छ है सुन त जुन यो राइजोमर्फ छ नि यो राइजोमर्फको फंक्सन कसको जस्तो हुन्छ भन है फंक्सन लाइक कस्तो भन रूट है फेरि भन कस्तो फंक्सन लाइक रूट है त्यसो भए तिम्रो एक्जाममा क्वेशन सोध्छ राइजोमर्फ हेल्प इन भनेर अप्सन ए एब्जर्प्सन अप्सन बी सेक्रेसन के हुन्छ आन्सर भन के हुन्छ आन्सर एब्जर्प्सन है के हुन्छ आन्सर एब्जर्प्सन के हुन्छ आन्सर एब्जर्प्सन है दिस इज ऑल अबाउट द के भन स्ट्रक्चर एन्ड हैबिटेट अफ के फंगना फंजाई बुझ्यो नि यसबाट केही पनि अलिकति पनि कतै नबुझेको छ भने सोधिहाल म फिगरबाट फेरि भन्छु त्यसपछि छर्लङ्गै हुन्छ ल भयो बोल्दैन हौ नबोल भयो है ल नेक्स्टमा जाऊ अब हामी पढ्छौँ केबाट फिगरबाट ल अब सुरुदेखि फेरि म भन्छु सुन त बडी अफ फंजाई इज मेड अप अफ सुन त बडी अफ फंजाई इज मेड अप अफ ब्रान्च्ड फिलामेन्टस थ्रेड लाइक स्ट्रक्चरलाई के भनिन्छ भन माइसेलियम के भनिन्छ माइसेलियम है त्यसो भए भन माइसेलियम इज मेड अप अफ द युनिट स्ट्रक्चरलाई के भनिन्छ भन हाइफा भनिन्छ है के भनिन्छ हाइफा भनिन्छ है बुझ्यौ नि यो भनेको यो पुरैलाई के भनिन्छ माइसेलियम र युनिट स्ट्रक्चर एउटा सिंगल स्ट्रक्चरलाई के भनिन्छ भन हाइफा भनिन्छ हाइफा है ठीक छ हाइफाको कतिवटा पार्ट हुन्छ हाइफाको कतिवटा टाइप हुन्छ भन कतिवटा दुईटा है एउटा भनेको के हुन्छ सेप्टेड हाइफा अर्को भनेको के हुन्छ असेप्टेड हाइफा है कुन सेप्टेड हाइफा असेप्टेड हाइफा है र यही असेप्टेड हाइफाको नाम के हो भन यही असेप्टेड हाइफाको नाम के हो नन सेप्टेड हाइफा भनिन्छ है के भनिन्छ भन नन सेप्टेड हाइफा है सुन त मैले अघि भने हेर त अघि भने सेप्टमहरु के हुन्छ भन सेप्टमहरु के हुन्छ एब्सेन्ट हुन्छ है केमा भन केमा असेप्टेड हाइफा अब सेप्टमहरु एब्सेन्ट भइसकेपछि के हुन्छ भन त्यहाँ न्यूक्लियसको कन्डिसन कस्तो हुन्छ मल्टी न्यूक्लिएटेड भइहाल्छ है के हुन्छ भन मल्टी न्यूक्लिएटेड भइहाल्छ है जहाँ सेप्टा प्रेजेन्ट हुन्छ त्यहाँ हेर न सबैमा हेर त एउटा मात्र छ कि छैन हेर न न्यूक्लियस यानी कि कस्तो कन्डिसन हुन्छ भन युनि न्यूक्लिएटेड कन्डिसन हुन्छ है कस्तो हुन्छ युनि न्यूक्लिएटेड कन्डिसन है त्यसो भए म क्वेशन तिमीहरु एन्सर है व्हेन माइसेलियम है सच टाइप अफ माइसेलियम having the hypha असेप्टेड एन्ड मल्टी न्यूक्लिएटेड कन्डिसनलाई के भनिन्छ भन सिनोसाइटिक हाइफा के भनिन्छ सिनोसाइटिक हाइफा भनिन्छ ल अब नेक्स्टमा जाऊ है अब त्यसपछि केमा आऊ स्ट्रक्चर अफ केमा भन फन्जाइमा है केमा स्ट्रक्चर अफ के भन फन्जाइमा
है यो जति पनि स्ट्रक्चरहरु छ नि फन्जाइको आर द मोडिफिकेसन अफ सोध्यो भने के हुन्छ आन्सर भन माइसेलियम मोडिफिकेसन हुन् भन माइसेलियम है कतिवटा पढ्यौं भन कतिवटा मोडिफिकेसन पढ्यौं 4 टाइप है कतिवटा 4 है एउटा भनेको प्रोसेन्काइमा अर्को भनेको स्युडोपेरेन्काइमा अर्को भनेको स्क्लेरोटियम अर्को भनेको राइजोमर है सुन त यो प्रोसेन्काइमा र स्युडोपेरेन्काइमा केको टाइप हो भन प्लेक्टेन्काइमाको के को टाइप हो प्लेक्टेन्काइमा है अब म क्वेशन तिमीहरु आन्सर सुन त when mycelium forms the interoven like structure के भनिन्छ भन प्लेक्टेन्काइमा के भनिन्छ प्लेक्टेन्काइमा भनिन्छ है प्लेक्टेन्काइमा है यदि प्लेक्टेन्काइमामा हाइफाहरु के हो भन हाइफाहरु है के हो हाइफाहरु डिस्टिंग्युस्ड हुन्छ भने के हुन्छ भन डिस्टिंग्युस्ड हुन्छ भने बुझ्यौ नि के हुन्छ डिस्टिंग्युस्ड हुन्छ भने त्यस्तो कन्डिसनलाई के भनिन्छ भन प्रोसेन्काइमा भनिन्छ के भनिन्छ प्रोसेन्काइमा भनिन्छ है यसमा हाइफाहरु देखिराछ तिमीहरुलाई छैन नि यदि हाइफा नट डिस्टिंग्युस्ड भयो भने फेरि भन के रे नट डिस्टिंग्युस्ड भयो भने त्यसलाई के भनिन्छ भन त्यसलाई के भनिन्छ स्युडो पेरेन्काइमा भनिन्छ है स्युडो पेरेन्काइमा भनिन्छ सुन त है सुन त such type of mycelium modification in which hypha forms compact like structure देखिरहेछ आँखाले है compact like structure लाई के भनिन्छ भन compact like structure लाई के भनिन्छ स्क्लेरोटियम भनिन्छ के भनिन्छ भन स्क्लेरोटियम भनिन्छ है त्यसो भए भन such type of modification of mycelium in which the hypha forms the thick cord like structure फेरि भन के रे thick cord like structure लाई के भनिन्छ राइजोमर्फ भनिन्छ है राइजोमर्फ इज फंक्शन लाइक है कसरी भन कसको फंक्शन गर्छ भन रुट फंक्शन लाइक के भन रुट बुझिराछ है रुट त्यसो भए भन राइजोमर्फ हेल्प्स इन भनेर सोध्छ के हुन्छ आन्सर भन के हुन्छ एब्जर्प्सन है के हुन्छ आन्सर एब्जर्प्सन बुझिराछौ है के हुन्छ आन्सर भन एब्जर्प्सन ठीक छ है ल अब नेक्स्ट मा जाऊ है नेक्स्ट ल अब त्यसपछि केमा आउ भन अब त्यसपछि केमा आउ क्लासिफिकेसन मा केमा आउ भन क्लासिफिकेसन अफ फन्जाई के भन फन्जाई ल सुन त फेरि भनिदिन्छु यो भनेको के हो भने यो सिम्पल हो सिम्पल सेप्टम भन्छ अर सेप्टम अफ सिम्पल पोर भन्छ र यस्तोलाई के भनिन्छ भन डोलियो पोर भनिन्छ के भनिन्छ डोलियो पोर भनिन्छ केमा पाइन्छ भन केमा पाइन्छ बेसिडियो माइसिटिज मा पाइन्छ याद गरिराख केमा पाइन्छ भन बेसिडियो माइसिटिज है बेसिडियो माइसिटिज है अब त्यसपछि नेक्स्ट मा आउ केमा क्लास सिम्पल पोर केमा सिम्पल पोर मा ल स्टार्ट गरौँ है क्लासिफिकेसन अफ फन्जाई है क्लासिफिकेसन अफ के भन फन्जाई है हामी टोटल भनेको 5 वटा क्लासेसहरु पढ्छौं कतिवटा क्लासेसहरु पढ्छौं भन फन्जाईको 5 क्लासेसहरु पढ्छौं है बुझ्यौ नि कतिवटा क्लासेसहरु पढ्छौं 5 वटा क्लास है बुझ्यौ नि 5 वटा क्लासेस पढ्छौं र सुन त यो जति पनि यो क्लासिफिकेसन अफ फन्जाई छ नि यो फन्जाईको क्लासिफिकेसन अन द बेसिस अफ के हो भन्दैउ त है अन व्हाट बेसिस है फन्जाई आर क्लासिफाइड भन त कसरी क्लासिफाई भएको छन् भन रिप्रोडक्टिभ स्ट्रक्चर हैन भेरी गुड है रिप्रोडक्टिभ स्ट्रक्चर भनेको टाइप्स अफ स्पोर भन्न खोजे हैन भन टाइप्स अफ स्पोर भन्न खोजे है सुन त क्लासिफिकेसन अफ फन्जाई इज बेस्ड अन भनेर सोधेको छ थाहा छ के अन द नेचर अफ हाइफा फेरि भन के रे अन द नेचर अफ हाइफा है अन द नेचर अफ हाइफा एन्ड के भन एन्ड के उसले दियाले भने जस्तै टाइप अफ रिप्रोडक्टिभ स्ट्रक्चर है
टाइप अफ स्पोर है बुझ्यौ नि टाइप अफ स्टोर है 5 वटा क्लासेसहरु पढ्छौं एउटा भनेको के पढ्छौं हामीले मिक्जोमाइसिटिस पढ्छौं के पढ्छौं भन मिक्जोमाइसिटिस है अर्को भनेको के पढ्छौं भन फाइकोमाइसिटिस है फाइकोमाइसिटिस है अर्को भनेको के पढ्छौं भन अर्को भनेको एस्कोमाइसिटिस भेरी गुड है एस्कोमाइसिटिस अर्को भनेको के पढ्छौं भन अर्को भनेको बेसिडियोमाइसिटिस भेरी गुड है के पढ्छौं भन बेसिडियोमाइसिटिस र लास्टमा के पढ्छौं भन लास्टमा के पढ्छौं के रे ड्युटेरोमाइसिटिस भेरी गुड है के रे ड्युटेरोमाइसिटिस ठीक छ नि ड्युटेरोमाइसिटिस है ल ठीक छ अब त्यसपछि केमा हो यो फिगरमा है यो त मैले हाफजार्डली लेख्दै आ है बुझ्यौ नि यसको क्लासिफिकेसन चाहिँ यसरी हो है ल सुनाए त है फन्जाई भनेको दुई टाइप्समा डिभाइड भएको छ है एउटा भनेको सेक्सुअल रिप्रोडक्सन प्रेजेन्ट र अर्को भनेको के भन सेक्सुअल रिप्रोडक्सन एब्सेन्टको आधारमा है जुनमा सेक्सुअल रिप्रोडक्सन प्रेजेन्ट हुन्छ यसको पनि कतिवटा टाइप छ भन दुईवटा टाइप छ कतिवटा टाइप छ भन कतिवटा टाइप छ दुईवटा टाइप छ है कतिवटा टाइप छ दुईवटा टाइप है कतिवटा टाइप छ भन दुईवटा टाइपहरु छ है एउटा भनेको भन माइसेलियम कस्तो भएको सेप्टेट भएको है अर्को भनेको कस्तो छ माइसेलियम कस्तो भएको भन असेप्टेट है कस्तो भएको भन असेप्टेट भएको बुझिरा छौ नि कस्तो असेप्टेट भएको है ठीक छ है सुना त जुनमा माइसेलियम सेप्टेट हुन्छ त्यो भनेको कतिवटा क्लास हुन्छ दुईवटा है एउटा भनेको एस्कोमाइसिटिस अर्को भनेको के बेसिडियोमाइसिटिस भन एउटा भनेको एस्कोमाइसिटिस अर्को भनेको के भन बेसिडियोमाइसिटिस है एस्कोमाइसिटिसलाई कमनली कुन फन्जाई भनिन्छ भन त एस्कोमाइसिटिसलाई छिटो भन फन्जाई ट्र्याक फन्जाई भनिन्छ के भनिन्छ ट्र्याक फन्जाई है बेसिडियोमाइसिटिसलाई कमनली कुन फन्जाई भनिन्छ छिटो भन क्लब फन्जाई है के भनिन्छ क्लब फन्जाई है त्यसैले भन माइसेलियम असेप्टेड भएको फन्जाई कुन भन फाइकोमाइसिटिस है फाइकोमाइसिटिसलाई कुन फन्जाई भनिन्छ भन फाइकोमाइसिटिसलाई अल्गल फन्जाई भेरी गुड कुन फन्जाई भनिन्छ अल्गल फन्जाई है जुन यो फाइकोमाइसिटिस छ नि यो फाइकोमाइसिटिसको पनि दुईवटा सब क्लासहरु छन् फेरि भन के छ दुईटा सब क्लास एउटा भनेको ओमाइसिटिस अर्को भनेको के हुन्छ जाइगोमाइसिटिस के हुन्छ भन जाइगोमाइसिटिस बुझिरा छौ के हुन्छ भन जाइगोमाइसिटिस है ल सुन है अब हामी यसको पहिला एक्जाम्पल सम्झिन्छौं के सम्झिन्छौं भन एक्जाम्पल है सुनाए त लोवर फन्जी भनेर कसलाई भनिन्छ भन फाइकोमाइसिटिसलाई भनिन्छ कसलाई भनिन्छ भन फाइकोमाइसिटिसलाई है फाइकोमाइसिटिसमा कुन कुन पर्छ भन ओमाइसिटिस एन्ड के पर्छ भन जाइगोमाइसिटिस पर्छ है ओमाइसिटिसको एक्जाम्पलहरु भन त के हुन्छ ओमाइसिटिसको छिटो भन ओमाइसिटिसको एक्जाम्पलहरु बोल्दैनौ सुनाए त @ भनेर सम्झ है के भनेर सम्झ्नु पप्पु भनेर सम्झ्नु के भनेर सम्झ्नु @ पप्पु है पी फर भन पी फर पाइथियम पिथियम हैन है बक्लोल पाइथियम है पी फर भन पाइथियम है ए फर भन ए फर अल्बुगो है लेख ए फर अल्बुगो है अर्को पी फर भन फाइटोप्थोरा लेख छिटो अर्को पी फर लेख फाइटोप्थोरा है डबल ओ फर भन डबल ओ फर अंडा है ओमाइसिटिस है त्यही भएर यसलाई के भनिन्छ एग फन्जाई पनि भनिन्छ के भनिन्छ भन एग फन्जाई पनि भनिन्छ ठीक छ है अब त्यसपछि केमा आउ जाइगोमाइसिटिसमा कुनमा भन जाइगोमाइसिटिस है जाइगोमाइसिटिसको एक्जाम्पल भन त मैले पढाइसके छु राइजोपस अनि अर्को म्युकर है अस्ति मैले तिमीहरुलाई पढाएको थिए है ZMR भनेर माधव रिजाल भनेर सम्झ है एम फर भन म्युकर आर फर भन राइजोपस है एम फर म्युकर आर फर राइजोपस है बुझ्यौ नि अब त्यसपछि केमा आउ एस्कोमाइसिटिस है एस्कोमाइसिटिसको एक्जाम्पल भन त एस्कोमाइसिटिसको एक्जाम्पल
पेनी भनेर सम्झ है PANY फेरि भन PANY P फर भन P फर पेनिसिलियम भेरी गुड है A फर भन A फर के र एस्पेरिगिलस भेरी गुड है एस्पेरिगिलस N फर भन N फर न्यूरोस्पोरा है Y फर भन Y फर ईस्ट भेरी गुड है त्यसो भए भन न बेसिडियोमाइसिटिसको एक्जाम्पलहरु भन त बाँकी जति छ नि अब भन है एउटा मात्र सम्झ एगारिकस सम्झ मशरुमहरु जुन छ नि मशरुमहरु त्यो मशरुमहरु चाहिँ केमा पर्छ भन बेसिडियोमाइसिटिसमा पर्छ केमा पर्छ भन बेसिडियोमाइसिटिसमा ठीक छ है अब त्यसपछि केमा आउ ड्युटेरोमाइसिटिसमा केमा भन ड्युटेरोमाइसिटिसमा है ड्युटेरोमाइसिटिसको दुईवटा एक्जाम्पल मात्र सम्झ कतिवटा एक्जाम्पल भन दुईवटा एउटा भनेको फ्युजेरियम है के भन फ्युजेरियम र अर्को भनेको के सम्झ लेख अल्टरनेरिया है के लेख अल्टरनेरिया है एउटा भनेको फ्युजेरियम र अर्को भनेको भन अर्को भनेको अल्टरनेरिया है अल्टरनेरिया बुझ्यौ नि दिस इज द क्लासिफिकेसन अफ के भन ठीक छ नि फन जाय ल ठीक छ अब एक बाई एक हामी क्लासहरु पढ्छौं है बुझ्यौ नि यहाँसम्म कसैलाई केही प्रोब्लम छ भने भनिहाल ल आउ यता एक्जाम्पल्स है एक्जाम्पल्स अफ केमा भन एक्जाम्पल्स अफ केमा क्लासिफिकेसन अफ फन्जाइमा है सबभन्दा अगाडि केमा आउ भन फाइकोमाइसिटिस है कुन माइसिटिस भन फाइकोमाइसिटिस है फाइकोमाइसिटिसको कतिवटा सब क्लासहरु हुन्छ भन दुईवटा है एउटा भनेको के हुन्छ भन न एउटा भनेको के हुन्छ ओओमाइसिटिस है एउटा भनेको के हुन्छ ओओमाइसिटिस र अर्को भनेको के हुन्छ भन जाइगोमाइसिटिस के हुन्छ जाइगोमाइसिटिसको लागि के भनेर सम्झिने भन के भनेर सम्झिने ZMR म्युकर एन्ड राइजोपस है के हुन्छ म्युकर एन्ड राइजोपस है बाकी केमा बाकी ओओमाइसिटिसमा है सुनाए त जुन यो जाइगोमाइसिटिस छ नि जाइगोमाइसिटिसलाई कन्जुगेसन फन्जाइ पनि भनिन्छ के भनिन्छ भन कन्जुगेसन फन्जाइ पनि भनिन्छ ल ठीक छ अब त्यसपछि केमा आउ एस्कोमाइसिटिस यसलाई साग फन्जाइ पनि भन्छ है के भनिन्छ साग फन्जाइ के भने सम्झिने पानी भनेर सम्झ के भने पानी है पेनी पी फर भन पेनिसिलियम ए फर भन एस्पेरिगिलस एन फर भन न्यूरोस्पोरा वाइ फर भन है त्यसपछि केमा आउ बेसिडियोमाइसिटिसलाई कुन फन्जाइ भनिन्छ भन क्लब फन्जाइ भनिन्छ है कुन फन्जाइ भनिन्छ क्लब फन्जाइ है बुझ्यौ नि त्यसो भए भन डोलियोपोरसेप्टम इज फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ आन्सर बेसिडियोम भेरी गुड है के हुन्छ आन्सर बेसिडियोमाइसिटिस है यसको एक्जाम्पल एउटा मात्र सम्झ एगारिकस बाकी सबै आइहाल्छ है ठीक छ अब त्यसपछि केमा आउ ड्युटेरोमाइसिटिसमा है ड्युटेरोमाइसिटिसमा के हुन्छ भने सेक्सुअल रिप्रोडक्सन इज स्ट्रिक्टली एब्सेन्ट हुन्छ त्यही भएर ड्युटेरोमाइसिटिसलाई के भनिन्छ फन्जाइ इम्परफेक्ट टाइप पनि भनिन्छ फन्जाइ इम्परफेक्ट टाइप है यसको एक्जाम्पल कुन कुन भनेर सम्झनको लागि एउटा भनेको फ्युजेरियम र अर्को भनेको के सम्झ्ने भन अर्को भनेको के अल्टरनेरिया है बुझ्यौ दिस इज द एक्जाम्पल अफ के भन दिस इज द एक्जाम्पल अफ क्लासिफिकेसन अफ फन्जाइ है अब यसमा एउटा चाहिँ यो के भन मिक्जोमाइसिटिस फेरि भन के रे मिक्जोमाइसिटिस है मिक्जोमाइसिटिसलाई कमनली के भनिन्छ भन कमनली के भनिन्छ भन मिक्जोमाइसिटिसलाई कमनली के भनिन्छ स्लाइम मोल्ड्स है के भनिन्छ स्लाइम मोल्ड्स भनिन्छ है के भनिन्छ भन स्लाइम मोल्ड्स भनिन्छ है जुन यो स्लाइम मोल्ड्स छ नि स्लाइम मोल्ड्स छ है स्लाइम मोल्ड्स छ यसको एउटा मात्र एक्जाम्पल छ भन सिनकाइटेरियम है फेरि भन सिनकाइटेरियम
अब जुन हो सिन क्राइटेरियम बना और क्राइटेरियम बना मात्र अब क्राइटेरियम भन्छ ल है यसले एउटा डिजिज कज गराउँछ यो डिजिजको नाम के हो भन वाट डिजिज कुन कस्तो डिजिज हो भेरी भेरी इम्पोर्टेन्ट क्वेशन सोधे क्वेशन के कस्तो डिजिज हो सर कस्तो डिजिज हो भन्दिन म नेट बाहिर ल सिन क्राइटेरियम भनेको के हो वाट डिजिज है अहिले फोटो आउँदैछ डोन्ट वरी वाट डिजिज भनेको के हो भने अहिले फोटो आउँछ सुन यता यो हो वाट डिजिज भनेको पोट्याटोमा हुन्छ अघि मैले देखाएको थिएँ यसैले वाट डिजिज भनिन्छ देखे न ए देख्यौ फेरि भन्नु पर्छ नाइ है यसलाई के भनिन्छ वाट डिजिज भनिन्छ र यो भनेको केमा हुन्छ भने पोट्याटोमा हुन्छ है पोट्याटोमा यस्तो भएपछि बुझ्नु कि यसलाई फन्जाइले इफेक्ट गरिसकेको छ है ल ठीक छ है ए बुझ्यो कि बुझेन रोशन बोल्दैन आज उसको मन बढ्छ ल ठीक छ हातमा नि हुन्छ हातमा हुन्छ ल त्यो हातमा जुन हुन्छ नि त्यसले वाट डिजिज भन्छ के भन्छ यहाँ वाट्स डिजिज सर्च गर्दा नि आएर रहेछ के खुट्टा हातमा त्यो हैन वाट्स भनिन्छ कुन डर्माटोफाइटन भन्छ के ट्राइकोडर्मा भन्नेले गराउँछ के त्यसले ल हटाउ यता ल भयो है ल अब त्यसपछि हामी एउटा एउटा पढ्छौं है फोटोजमा आऊ एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा सातवटा ल सुना त है सबभन्दा अगाडि हामी के पढ्छौं भने सबभन्दा अगाडि हामी के पढ्छौं भन मिक्जोमाइसिटिस पढ्छौं के पढ्छौं भन मिक्जोमाइसिटिस है सुना त के पढ्छौं भन मिक्जोमाइसिटिस है मिक्जोमाइसिटिसलाई के भनिन्छ कमनली के भनिन्छ भन स्लाइम मोल्ड्स है के भनिन्छ स्लाइम मोल्ड्स है स्लाइम मोल्ड्स भनिन्छ थाहा छ जुन यो स्लाइम मोल्ड्स छ नि स्लाइम मोल्ड्स को बडी के हुन्छ भन नेकेड हुन्छ के हुन्छ भन यो बडी यसको कस्तो छ भन नेकेड छ है अर्को भनेको कस्तो स्ट्रक्चर छ भन यसको स्ट्रक्चर फिक्स छ छैन नि यदि कुनै बडीको शेप फिक्स हुँदैन भने त्यस्तोलाई के भनिन्छ एमोबॉइड स्ट्रक्चर भनिन्छ है के भनिन्छ भन एमोबॉइड स्ट्रक्चर भनिन्छ है के भनिन्छ एमोबॉइड स्ट्रक्चर भनिन्छ है ठीक छ नि अब सुन है यसमा खासमा के हुन्छ भने सेल वाल एब्सेन्ट हुन्छ के फेरि भन के हुन्छ सेल वाल एब्सेन्ट हुन्छ है सो द क्वेशन भेरी भेरी इम्पोर्टेन्ट क्वेशन है इन व्हिच अफ द फ्लोइङ इज सेल वाल एब्सेन्ट भनेर सोध्यो भने के हुन्छ आन्सर मिक्जोमाइसिस और के हुन्छ आन्सर स्लाइम मोल्ड्स हुन्छ है तिमीले सेल बायोलोजीमा पढेको होला है प्रोटोप्लाज्म पढ्दाखेरि के है व्हिच अफ द फ्लोइङ इज द बेस्ट मटेरियल टु स्टडी द प्रोटोप्लाज्म भनेर यो क्वेशन आएको थियो कतै हेलो Myxomycetes is the best material for studying the protoplast. सुमित सरले पढाउनु भएको छ कि नै हो पढाउनु भएको छ है भेरी गुड है आथ्यो है सुना त आथ्यो है व्हिच अफ द फ्लोइङ इज द बेस्ट मटेरियल टु स्टडी द प्रोटोप्लाज्म सोध्यो भने के हुन्छ आन्सर भन के हुन्छ आन्सर स्लाइम मोल्ड्स हुन्छ है स्लाइम मोल्ड्स किन हुन्छ भने स्लाइम मोल्ड्समा के हुन्छ के एब्सेन्ट हुन्छ भन सेल वाल एब्सेन्ट हुन्छ है सेल वाल एब्सेन्ट भइसकेपछि के हुन्छ प्रोटोप्लाज्म के हुन्छ क्लियरली देखिन्छ ठीक छ है यसमा के हुन्छ भने भेजिटेटिभ फेजको नेकेड स्ट्रक्चर हुन्छ है र त्यसैलाई के भनिन्छ स्युडोप्लाज्मोडियम भनिन्छ के भनिन्छ भन स्युडोप्लाज्मोडियम भनिन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेशन सोधे क्वेशन हो है स्युडोप्लाज्मोडियम इज फाउन्ड इन भनेर सोध्छ के हुन्छ आन्सर भन है यसको एउटा मात्र एक्जाम्पल सम्झ के सम्झने भन सिन क्राइटेरियम सम्झौं के सम्झौं सिन क्राइटेरियम कुन डिजिज कज गराउँछ भन वाट डिजिज कज गराउँछ वाट डिजिज है हेर्यौ नि वाट डिजिज अफ पोटैटो कस्तो हुन्छ है के हुन्छ वाट डिजिज अफ पोटैटो है अहिले हेर्यौ के हेरेन हेरिसकेछ है
त्यसलाई के भनिन्छ वाट डिजिज अफ के भनिन्छ पोट्याटो भनिन्छ है ल एउटा सक्यो अब नेक्स्टमा आऊ केमा फाइकोमाइसिटिस केमा आऊ भन फाइकोमाइसिटिस सुन त फाइकोमाइसिटिसलाई कुन फन्जाइ भनिन्छ भन फाइकोमाइसिटिस ए भन अल्गल फन्जाइ भनिन्छ है के भनिन्छ भन अल्गल फन्जाइ भनिन्छ है कुन फन्जाइ भनिन्छ अल्गल फन्जाइ हुन्छ है फाइकोमाइसिटिसको कतिवटा टाइप हुन्छ दुईवटा टाइप हुन्छ एउटा भनेको कुन माइसिटिस ओओमाइसिटिस भन्छ के भन्छ ओओमाइसिटिस अर्को भनेको के हुन्छ भन जाइगोमाइसिटिस है के हुन्छ भन जाइगोमाइसिटिस है अर्को भनेको के हुन्छ भन जाइगोमाइसिटिस सुन त ओमाइसिटिसलाई कमनली के भनिन्छ छिटो भन ओमाइसिटिसलाई कमनली के भनिन्छ एग फन्जाइ के भन्छ एग फन्जाइ है ओमाइसिटिसलाई कमनली के भनिन्छ ओ फन्जाइ भनिन्छ भने जाइगोमाइसिटिसलाई कमनली के भनिन्छ छिटो भन कन्जुगेसन फन्जाइ भनिन्छ भेरी गुड है के भनिन्छ कन्जुगेसन फन्जाइ भनिन्छ कन्जुगेसन फन्जाइ ठीक छ है सुन त जुन यो फाइकोमाइसिटिस छ नि फाइकोमाइसिटिसमा के पाइन्छ सिनोसाइटिक कन्डिसन अफ के पाइन्छ हाइपा पाइन्छ फेरि भने के पाइन्छ सिनोसाइटिक कन्डिसन अफ के पाइन्छ भन हाइपा पाइन्छ है कस्तो हाइपा पाइन्छ भन सिनोसाइटिक कन्डिसन अफ के पाइन्छ हाइपा पाइन्छ ठीक छ है अब जुन यो ओमाइसिटिस छ नि ओमाइसिटिसमा सेक्सुअल रिप्रोडक्सन भनेको कसरी हुन्छ भन्दै त सेक्सुअल रिप्रोडक्सन थाहा छ कसैलाई सेक्सुअल रिप्रोडक्सन भनेको ग्यामेटेन्जियल कन्ट्याक्टबाट हुन्छ केबाट हुन्छ भन ग्यामेटेन्जियल केबाट हुन्छ है र यसमा कसरी हुन्छ भन ग्यामेटेन्जियल के हुन्छ कपुलेसन हुन्छ के हुन्छ भन ग्यामेटेन्जियल कपुलेसन हुन्छ ठीक छ नि के हुन्छ ग्यामेटेन्जियल के हुन्छ कपुलेसन है है अब सुन है ओमाइसिटिसमा आसेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ भन्दै त कसरी हुन्छ बाइ जु स्पोरबाट हुन्छ कसरी हुन्छ भन बाइ जु स्पोरबाट हुन्छ भने यहाँ भने कस्तो हुन्छ भने स्पोरेन्जियो स्पोरबाट कसरी हुन्छ भन स्पोरेन्जियो हुन्छ है ठीक छ यसको भन त यसको प्रोडक्ट अफ सेक्सुअल रिप्रोडक्सन कुन हो प्रोडक्ट्स अफ सेक्सुअल रिप्रोडक्सन कुन हो ओओ स्पोर भन्छ है रिप्रोडक्सनलाई के भनिन्छ ओओ स्पोर भनिन्छ भने यसको प्रोडक्ट्स अफ रिप्रोडक्सनलाई के भनिन्छ सेक्सुअल रिप्रोडक्सन जाइगो स्पोर भनिन्छ है अब त्यसपछि केमा आऊ एक्जाम्पलमा आऊ केमा आऊ एक्जाम्पल्समा भन है मैले के सम्झाएको थिएँ छिटो भन पप्पू के भने सम्झिने पप्पू भने पप्पूको पी फर के हुन्छ भन पी फर के हुन्छ पी फर पाइथियम ए फर भन ए फर एल्बुको है अर्को पी फर भन अर्को पी फर फाइटोफ्थोरा है के हुन्छ भन फाइटोफ्थोरा के हुन्छ फाइटोफ्थोरा ओ फर के हुन्छ भन ओ फर ओओमाइसिटिस है त्यसो भए भन जाइगोमाइसिटिसको एक्जाम्पलको लागि के सम्झिने भन है जेड फर भन जाइगोमाइसिटिस एम फर भन एम फर म्युकर है आर फर भन आर फर राइजोपस है आर फर भन राइजोपस है दिस इज अल अबाउट द के भन फाइकोमाइसिटिस है हाइफा कस्तो हुन्छ भन मल्टिन्युक्लिएटेड कन्डिसन हुन्छ कस्तो कन्डिसन हुन्छ भन मल्टिन्युक्लिएटेड कन्डिसन है कस्तो कन्डिसन हुन्छ मल्टिन्युक्लिएटेड कन्डिसन है र मल्टिन्युक्लिएटेड कन्डिसन भने के हो हाइफा भने के हुन्छ असेप्टेड हुन्छ र कस्तो हुन्छ भन मल्टिन्युक्लिएट हुन्छ बुझ्यौ नि है ल के नबुझेको छ भने सोधिहाल न त म अगाडि बढ्छु है सुना त जुन यो फाइकोमाइसिटिस छ नि फाइकोमाइसिटिसलाई ब्ल्याक मोल्ड्स पनि भनिन्छ के भनिन्छ भन ब्ल्याक मोल्ड्स है अहिले म पढाउँछु सबै मोल्ड्सहरू रेड मोल्ड सबै पढाउँछु त्यही पनि याद गरिराख सम्झिराख त्यो बेला झन् रिभिजन हुन्छ कहिले पनि बिर्सिन्न भनेर बुझिरहेछौ ल अब त्यसपछि केमा आऊ एस्कोमाइसिटिसमा केमा एस्कोमाइसिटिस है एस्कोमाइसिटिसलाई
कमनली के भनिन्छ छिटो भन फन्जाई के भनिन्छ भन स्याक फन्जाई भनिन्छ के भनिन्छ भन स्याक फन्जाई भनिन्छ ठीक छ हेर म स्याक फन्जाईको यो हेर यो चाहिँदैन अहिले यो हेर यो थाहा छ के हो भन त यही हो स्याक फन्जाई है यसैलाई के भनिन्छ भन स्याक फन्जाई भनिन्छ है सुन त यसको हाइफा भनेको के हुन्छ भन यसको हाइफा भनेको के हुन्छ सेप्टेट हुन्छ है र मल्टी न्युक्लिएटेड हुन्छ है ल सुन त अब सुन यसको एक्जाम्पलहरु भन त पी फर भन पी फर पेनिसिलियम ए फर भन ए फर एस्पेरिगिलस है एन फर न्यूरोस्पोरा वाई फर भन वाई फर ईस्ट है सुन त जुन यो एस्कोमाइसिटिस छ नि यो एस्कोमाइसिटिसमा के हुन्छ भने एस्कोमाइसिटिसमा के हुन्छ भने एउटा एस्कस हुन्छ के हुन्छ भन एस्कस हुन्छ है के हुन्छ भन एस्कस ठीक छ नि र यो एस्कसमा हैन 8 वटा एस्को स्पोर हुन्छ कतिवटा एस्को स्पोर हुन्छ 8 वटा सोधे क्वेशन हो 4 देखि 8 वटा हुन्छ तर अप्सनमा त्यस्तो कहिले पनि आउँदैन 2 3 4 5 6 भनेर आउँछ 8 आउँछ के लगाउने भन 8 वटा के हुन्छ यसको स्पोर्सहरु हुन्छ बुझ्यो नि अब सुन है र यो जति पनि यसको स्पोरहरु छन् यसको कार्पहरु छन् नि उनीहरुले एउटा ग्रुप बनाउँछ र त्यो ग्रुपलाई के भनिन्छ यसको कार्प भनिन्छ है एस्कसहरुको है सुने त एस्कसहरुको ग्रुपलाई के भनिन्छ स्काई भनिन्छ र स्काईहरु एउटा डेफिनिट फ्रुटिङ बडिज बनाउँछ र त्यो फ्रुटिङ बडिजलाई के भनिन्छ भन त्यो फ्रुटिङ बडिजलाई के भनिन्छ यसको कार्प भनिन्छ है के भनिन्छ भन यसको कार्प है फ्रुटिङ बडिजलाई के भनिन्छ यसको कार्प है 1 सेकेन्ड फेरि भन्छु सुन त है एस्कोमाइसिटिसलाई के भनिन्छ स्याक फन्जाई भनिन्छ के भनिन्छ भन स्याक फन्जाई भनिन्छ है के हुन्छ भने एस्कस हुन्छ है एस्कस भित्र है एस्कस मिलेर के बनाउँछ 8 वटा स्काई बनाउँछ है स्काईको फ्रुटिङ बडीलाई के भनिन्छ यसको कार्प भनिन्छ के हुन्छ यसको कार्प हुन्छ है र जुन यो एस्कस छ नि यस भित्र 8 वटा के हुन्छ भन मियो स्पोर भन्छ र त्यसैलाई के भनिन्छ यसको स्पोर हुन्छ के हुन्छ भन यसको स्पोर हुन्छ है एस्कस भित्र कतिवटा यसको स्पोर्स हुन्छ भन 8 वटा यसको स्पोर हुन्छ 8 वटा है एस्कस मिलेर के भन्छ स्काई भन्छ है स्काईको बडीलाई के भनिन्छ यसको कार्प भनिन्छ भने बेसिडियोमाइसिटिसको फ्रुटिङ बडीजलाई के भनिन्छ बेसिडियोमाइसिटिसको फ्रुटिङ बडीजलाई के भनिन्छ भन बेसिडियो कार्प भनिन्छ के भनिन्छ भन बेसिडियो कार्प भनिन्छ है सुन त जुन यो एस्कोमाइसिटिसको फ्रुटिङ बडी छ नि त्यो फ्रुटिङ बडीको नाम के हो भन यसको कार्प है यसको कार्पको 3 वटा पार्ट हुन्छ कतिवटा पार्ट हुन्छ 3 वटा है एउटा भनेको एपोथेसियम अर्को भनेको के हुन्छ पेरिथेसियम अर्को भनेको क्लिटोथेसियम है अब म क्वेशन तिमीहरु है त्यसो भए भन कप शेप पार्ट अफ यसको कार्प इज कॉल्ड भन कप शेप पार्ट अफ यसको कार्प इज कॉल्ड भन एपोथेसियम कप शेप एपोथेसियम भेरी गुड है के आन्सर भन एपोथेसियम है एपोथेसियम त्यसै भए मलाई भन फ्ल्याग शेप है पार्ट अफ यसको कार्प इज कॉल्ड भन त्यसलाई के भनिन्छ पेरिथेसियम है के भनिन्छ पेरिथेसियम भनिन्छ भने ग्लोब्युलर शेप है और ग्लोब्युलोज शेप है ग्लोबोस शेप भनिन्छ ग्लोबोस शेप अफ यसको कार्पलाई के भनिन्छ भन यसको कार्पलाई के भनिन्छ ए भन न के भनिन्छ भन क्लिटोथेसियम भनिन्छ है यो कहिले पनि ओपन हुँदैन हेर न क्लोज छ कि छैन क्लिटोथेसियमको मिनिङ के हुन्छ क्लोज्ड हुन्छ बुझ्यो नि के हुन्छ क्लोज्ड हुन्छ ठीक छ
यही हो यसको माइसिटिज यसको एक्जाम्पल भन्दै भन एक्जाम्पल भन एउटा अझै है यसमा के हुन्छ भने क्रोजियर फर्मेसन हुन्छ के हुन्छ भन क्रोजियर फर्मेसन हुन्छ अहिले त्यसको फिगर देख्नुहुन्छ क्रोजियर फर्मेसन भनेको के हो है क्रोजियर फर्मेसन टेक्स प्लेस इन भनेर सोध्छ फेरि भन कुन फर्मेसन भन क्रोजियर फर्मेसन भनेर सोध्छ के हुन्छ आन्सर भन यसको माइसिटिज है के हुन्छ आन्सर भन यसको माइसिटिज यसको माइसिटिज है सुन त यसको माइसिटिजको एक्जाम्पल भन त एट द रेट पेनी है पी फर भन पेनिसिलियम ए फर भन एस्पैरागुलस न्यूरोस्पोरा अनि वाइ फर इस्ट है यो सबै मध्ये एउटा मात्र युनिसेलुलर हुन्छ त्यसको के हुन्छ आन्सर भन इस्ट हुन्छ आन्सर इस्ट हुन्छ है एउटा क्वेशन सोध्छु तिमीहरु सुन है यो भने के हो भन पेनिसिलियम है सुने त पेनिसिलियम है द फर्स्ट एन्टिबायोटिक डिस्कभर्ड वाज भनेर सोध्छ है फर्स्ट एन्टिबायोटिक डिस्कभर्ड वाज भनेर सोध्छ के हुन्छ आन्सर पेनिसिलियम है कुन पेनिसिलियम भन पेनिसिलियम के भन नोटाटम है कुन भन पेनिसिलियम सबभन्दा अगाडि पेनिसिलियम नोटाटमलाई डिस्कभर गर्ने मान्छे कुन हुन् भन अलेक्जेन्डर फ्लेमिङ है के हुन्छ आन्सर भन अलेक्जेन्डर फ्लेमिङ के हुन्छ आन्सर अलेक्जेन्डर फ्लेमिङ यसको लागि उहाँलाई नोबेल प्राइज पनि दिएको थियो है बुझ्यौ नि यो पेनिसिलियमलाई थाहा छ कुन ड्रग भनिन्छ भन कुन ड्रग भनिन्छ वन्डर ड्रग पनि भनिन्छ कुन ड्रग भनिन्छ वन्डर ड्रग है कुन ड्रग भनिन्छ वन्डर ड्रग भनिन्छ बुझ्यौ नि अब सुन है डिस्कभर कहाँबाट भएको भने पेनिसिलियम नोटाटमबाट भएको हो भने कमर्सियली है फेरि भन कमर्सियली पेनिसिलिन इज obtained from भनेर सोध्छ के हुन्छ आन्सर छिटो भन के हुन्छ आन्सर भन यो कसको यो इयरफोन लगाएको छ है कमर्सियली पेनिसिलिन इज obtained from भनेर सोध्छ के हुन्छ आन्सर भन पेनिसिलियम के हुन्छ भन क्राइसोजेनम हुन्छ के हुन्छ आन्सर भन क्राइसोजेनम हुन्छ के हुन्छ आन्सर भन पेनिसिलियम के हुन्छ क्राइसोजेनम बुझ्यौ नि ल दिस इज ऑल अबाउट यू हैव टू स्टडी अबाउट के भन पेनिसिलियम है पेनिसिलिन इज obtained from ऑप्शन ए भाइरस ऑप्शन बी बैक्टेरिया के हुन्छ आन्सर भन त फन्जाई भेरी गुड है के हुन्छ आन्सर भन फन्जाई है के हुन्छ आन्सर फन्जाई ल नेक्स्ट यही क्वेशनमा 2-3 दिन पछि सोध्यो भने हैन पेनिसिलिन इज obtained from भनेर सोध्छु हैन तिमीहरु के भन्छौ ब्याक्टेरिया भन्छौ स्योर हो है ल अब के बाँकी रह्यो भन के बाँकी रह्यो बेसिडियोमाइसिटिस है ल सुनाए त भन त बेसिडियोमाइसिटिसलाई के भनिन्छ छिटो भन त क्लब फंगी भेरी गुड है बेसिडियोमाइसिटिसलाई के भनिन्छ बेसिडियोमाइसिटिसलाई के भनिन्छ भन क्लब फन्जाई भनिन्छ है और यसैको अर्को नाम के हो यसलाई रेप फन्जाई पनि भन्दो रहेछ है के भन्छ भन रेप फन्जाई रेप फन्जाई सोध्दैन सोध्ने भनेको नै के हो भन सोध्ने भनेको के हो क्लब फन्जाई भन्छ के भन्छ क्लब फन्जाई है यसमा यिनीहरुमा के हुन्छ एउटा क्ल्याम्प कनेक्सन हुन्छ के हुन्छ भन क्ल्याम्प कनेक्सन र यही क्ल्याम्प कनेक्सनलाई कुन पोर भनिन्छ भन डोलियो पोर भनिन्छ के भनिन्छ डोलियो पोर है यसैको नाम के हो डोलियो पोर के भनिन्छ सेप्टम पनि भनिन्छ के भनिन्छ डोलियो पोर के भनिन्छ सेप्टम पनि भनिन्छ है यसको फ्रुटिङ बडीलाई के भनिन्छ भन त यसको फ्रुटिङ बडी के भनिन्छ ब्यासिडियोकार्प यसको फ्रुटिङ बडीलाई के भनिन्छ भन यसको फ्रुटिङ बडीलाई के भनिन्छ ब्यासिडियोकार्प पनि भनिन्छ है बुझ्यौ नि के भनिन्छ ब्यासिडियोकार्प पनि भनिन्छ है यसको एक्जाम्पलहरु भन त यसको एक्जाम्पलहरु एउटा भनेको एगारिकस है एगारिकसको के भन यसलाई के भनिन्छ मशरुम भनिन्छ है के भनिन्छ मशरुम है ठीक छ एगारिकस है व्हिच अफ द फ्लोइङ इज इडिबल मशरुम सोध्यो भने के हुन्छ आन्सर एगारिकस क्याम्पेस्ट्रिस है के हुन्छ क्याम्पेस्ट्रिस
ठिक छ है। अर्को भनेको यसको इक्जाम्पल भनेको उस्ती लागो है। अर्को इक्जाम्पल भनेको भन, अर्को इक्जाम्पल भनेको है पुस्निया है। के भन? पुसिनिया। ठिक छ, पुसिनिया। सुना त, जुन यो उस्ती लागो छ नि, उस्ती लागोले एउटा डिजिज कज गराउँछ, त्यो डिजिजको नाम के हो भन? स्मट हो। के हो भन? स्मट है। रस्ट है। पुसिनियाले के कज गराउँछ भन? रस्ट कज गराउँछ है। अहिले सबै पढ्छौँ, अहिले जस्ट जानकारी दिइरहेको छु तिमीलाई। के दिइरहेको छु भन? जानकारी है। अब त्यसपछि केमा आऊ? अब त्यसपछि केमा आऊ? ड्युटेरोमाइसिटिसमा। केमा आऊ? ड्युटेरोमाइसिटिसमा। सुन त, ड्युटेरोमाइसिटिसको ड्युटेरोमाइसिटिसलाई कमनली के भनिन्छ भन? कमनली के भनिन्छ? फन्जाई के भनिन्छ भन? फन्जाई इम्परफेक्टाई भनिन्छ। के भनिन्छ? फन्जाई इम्परफेक्टाई भनिन्छ है। फन्जाई इम्परफेक्टाई किन भनेको भन? किन भनेको हो? छिटो भन है। किनभने यिनीहरूमा सेक्सुअल रिप्रोडक्सन के हुन्छ? टोटली के हुन्छ? एब्सेन्ट हुन्छ है। सेक्सुअल रिप्रोडक्सन के हुन्छ भन? टोटली के हुन्छ? एब्सेन्ट है। त्यही भएर यसलाई के भनिन्छ? त्यही भएर यसलाई के भनिन्छ भन? फन्जाई इम्परफेक्टाई भनिन्छ। थाहा छ यसमा के हुन्छ थाहा छ? ओन्ली आसेक्सुअल रिप्रोडक्सन हुन्छ र त्यो पनि केबाट हुन्छ भन? कोनिडियाबाट फर्मेसनबाट है। केबाट हुन्छ भन? कोनिडिया फर्मेसनबाट। कसरी हुन्छ भन? कोनिडिया फर्मेसनबाट है। सुना त, यसको कतिवटा इक्जाम्पल मैले सम्झाएको थिएँ भन? दुईवटा मात्र सम्झ, अरु है। एउटा भनेको फ्युजेरियम, अर्को भनेको के हुन्छ भन? अल्टरनेरी है। अर्को भनेको अल्टरनेरिया। दुईटा मात्र सम्झ। ठिक छ है। दिस इज अल अबाउट के भन? ड्युटेरोमाइसिटी है। ल सुना त, अब यसमा के बाँकी रह्यो भने हामी चाहिँ लाइफ साइकल पढ्छौँ हैन, बुझ्यो नि। र अर्को भनेको भोलि चाहिँ हामीले के पढ्छौँ? कमन नेम अफ फन्जाई पढ्छौँ र यिनीहरूले कुन कुन डिजिज कज गराउँछ हैन, त्यसको बारेमा डिटेलमा स्टडी गर्छौँ। बुझ्यो नि? ए सुनिरहेको छ मेरो कुरा है? हेलो हेलो। यस सर। ल ठिक छ, आजको लागि यति नै है। ल।